What's up guys, welcome back to my video. Captain, now I'm vlog shuru bhayo right? आज म घर जबदेखि छुट्या हो, आजकल जब गर्न लाग्यो त्यही भएर भ्लग चाहिँ आइरहेको केटा है, बिस्तारै आउँछ। मैले भने जस्तो मन्थली नत्र विकली एउटा चाहिँ हामी कोसिस गर्छौँ। टिका भइसक्यो बेलुका, किन भयो भन्दाखेरि चाहिँ मेरो जब छ, त्यही भएर अरू टाइम चाहिँ भ्याउँदैन। ल साथी आइसक्यो, ल भ्लगमा वेलकम, ल वेलकम हाम्रो मन्थली। अरू कुरा बाटोमा गर्दै गरौँला केटा हो, पानी पऱ्यो त्यो ढिलो नगरौँ है त। पानी परिरहेछ केटा हो, हामीलाई चाहिँ अहिले जाँदा चाहिँ प्रब्लम छैन है, फर्किँदा चाहिँ पानीले भेट्छ अथवा बेलुका नै हुन्छ भनेर चाहिँ अलि त्यहाँ हुन सक्छ गाइस, त्यही नै हो। अब बिस्तारै जाम है त, हेर्दै जाम, हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु होला, त्यही नै भन्न चाहन्छु। चार्ज बचाउँदै भ्लग गर्दै जाम है। अहिले चाहिँ हामी टाढो देख्न सक्नुहुन्छ, रातिको 12 बजेपछि मात्रै आउनु होला, 12 बजेपछि हुन्छ त्यहाँ हुन्छ होइन। बाबासेको चाहिँ एकदम ख्याल गर्नु होला है, बाबासे चेकिङ चाहिँ एकदम हुन्छ है। पानी पऱ्यो त्यो अघि चाहिँ डेन्जर है, धुलो उड्यो एकछिन भिजियो, यहाँनिर चाहिँ धुलो उडेछ केटा हो। अन्त हामी पृथ्वी चोक आइसक्यो, यता चाहिँ धुलो उडेछ, देख्न सक्नुहुन्छ। अहि तलतिर चाहिँ पानी परेको थियो, है गनाउने चोक जस्तो छ केटा, हेर्दा त धुलै धुलो छ, दुनियाँभरको धुलो र गन्दा भन्ने पोखराको अलिकति हल्का फोहोर भनेको पिग्री चोक हो क्या, अन्त त त्यस्तो होइन, पोखरा हालेको पोखरा है केटा हो। फेरि अलिकति काठमाडौँ नसक्छौँ है, पिग्री चोकमा चाहिँ काठमाडौँको जस्तो त होइन भने नि, हल्का हामीले चाहिँ दुर्गन्ध जस्तो लाउँछ हो। काठमाडौँ हेरी त पोखरा त स्वर्ग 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 त्यो भाइ चाहिँ हाम्रो ट्राफिक बन्दै है यो भाइ, हिरो बारामा उभिएर हेर न भाइ, सिल बारामा भाइ र ट्राफिक डाइले जस्तो यता उता दिइरह भाइले। ओ देख्नुभयो भाइले साइन दिइरहेछ, आऊ बाबु कडा बारामा सिटी नि रहेछ क्या भाइसँग त, हामीले ट्राफिक भाइलाई बाइक गरिदिइसकेको छौँ केटा हो। लगाएछ हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसक्यो, देख्न सक्नुहुन्छ गाइस, आउँदा आउँदै यस्तो ढुलो हुन्छ है, त्यहीदेखि यहाँ आउँदा चाहिँ यस्तो ढुलो भइसक्यो गाइस। अब हामी चाहिँ आइसक्यो, एकछिनमा भेटौँला है त, यहाँको काम सकेर अनि भेट्नुपर्छ है त। लगाएछ हाम्रो काम चाहिँ सकिसक्यो है, यहाँ बेलुका भइसक्यो देख्न सक्नुहुन्छ, अनि हामीले चाहिँ यहाँ लिइसक्यो, साथीले फोन चाहिँ लिइसक्यो। अब हामी यहाँदेखि फर्किन्छौँ, फर्केर केटाहरूलाई भेट्छौँ होला होइन, यहाँ गन्दैछ खटखटी, नयाँ दाइले गन्दै हुनुहुन्छ है, चट्टा लगाएर ल गाइस हाम्रो काम चाहिँ सकियो भयो, त्यसमै दाइले मिलाइदिएको हो कि, 400 गरिदिनु न, के गरेर बुझेन ल दाइको, दाइले ग्यारेन्टी दिए है केटा हो, आए हुन्छ भिजिट गरे हुन्छ है, एप्पल केयर सिर्जना चोक ट्याक्कै आकाशे पुलको साइडमा कडा, ल दाइ मेरो दाइ धन्यवाद, 400 नि गरिदिए ल, 100 डिस्काउन्ट होइन दाइले हामीलाई डिस्काउन्ट दिनु होइन, ल दाइ है आउँदै गरौँला है दाइ, ल हामी अब निस्किन्छौँ गाइस, अरू केही भन्नु हो कि दाइ, अब आउँदै गर भन्छु के भन्यो, दाइले त सब्सक्राइबै नगर्ने रहेछ गाइस, च्यानलको नाम पनि सोधेन यार, मोडिदेऊ के भाइरल हुन्छ, हामी रेस्ट इन पिस भनेर एक दिन बाइक घुमाइदिन्छ,
ल दाइ ढिलो भयो भेट्दै गरौँ लै त ल दाइ बाई बाई लगाइ हामी चाहिँ अब निस्किन्छौँ है कामसाम बनिसक्यो देख्न सक्नुहुन्छ अध्ययारै छ यु क्यान भिजिट ट्याक्क सिर्जना चोकको साइडमै हो उसले चाहिँ लियो फोन चित्त बुझ्यो अरे है नबुझिन् के अन्त मैले त देखाइदिएँ मात्र हो अध्ययारो भइसक्यो केटा हो हामी जाँदा चाहिँ सात साढे सात आठ जस्तो बज्छ होला थाहा होइन म चाहिँ भर्खर जबदेखि निस्केँ हो गाइस अब थाहा होइन म घर जान्छु साथीकै रुममा बस्छु हेर्दै गरौँ है त के हुन्छ त्यही नि हो लगा ओए घरमा लाइटिङ परिरहेको लगाइस हामी चाहिँ फर्किँदैछौँ म चाहिँ घरको होइन बेलुका भइसक्यो केटा हो नाइट लाइफ लगाइस हामी एकछिन खाजा खान बस्दैको पानी परिहाल्छ मलाई थाहा छ अहिले मसिनमा छु खाजा खाएर निस्क्यो है पानी परिरहेको छ क्यामेरामा त पानी पऱ्यो है त निस्किन्न त पोखरेली नानी र पानीको घर हुँदैन अहिले भर्खर ठुलो उठ्दै थियो भर्खरै पानी पऱ्यो अब फेरि हामी रुममा पुग्यो भने पानी सिधो हुन पनि सक्छ धेरै भ्लग चाहिँ नगरौँ किनकि रातिको समय पनि छ पानी पनि परिरहेको छ हामीलाई छिटो पनि जानु छ त्यही हो एकछिनमा भेटौँ न रुमतिर गएर काम काम हुन लाग्यो रातिको समय त त्यही भएर है त यो इन्टरनेसनल एयरपोर्ट होइन पोखराको ढिलो भयो हामीलाई घरमा तिनजना छोरीले बाबा पापा ल्याउँछ भनेर मेरो त तिनजना छोरी छ मेरो अहिले भर्खर बे भएको मेरो चाहिँ बच्चा छैन मेरो त छ भन्थ्यो होला है साइलेन्ट पालेर हाँ लगाइट अहिले त कातिको भ्लग रोक्थेँ है त मैले अहिले एकछिनमा गर्छु म चाहिँ घर पनि आइसकेँ है त्यही त्यो आजको ब्लग चाहिँ लेट्स इङ्ग्लिस ब्लग भनौँ न धेरै लामो नभन छोटो मिठो है धेरै जस्तो भयो नि थ्याङ्क्स फर वाचिङ टिल द एन्ड अब चाहिँ ब्लगलाई इन्ड गरिदिउँ होला अनि नेक्स्ट ब्लगमा भेट्नुपर्छ यति गाइज सी यू सुन पिस बाई बाई नाइट